कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले सामाजिक सञ्जालमा कमेन्ट गरे जस्तो काम गर्न सजिलो नभएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा उपस्थित हुनुभएका मन्त्री भुसालले सामाजिक सञ्जालमा कमेन्ट गरे जस्तो काम गर्न सजिलो नभएको बताउनु भएको हो। वाटर चाहिँ वाटर हामीसँग 1000 मेट्रिक टन बढी भइसकेको छ, थुप्रिएको छ र करिब करिब 1000 उत्पादनकै हिसाबले 1500 मेट्रिक टन जति चाहिँ यो पाउडर दुध थुप्रेको छ, त्यो बेच्नुपर्ने छ। त्यसले करिब करिब हाम्रो 2.5 अरब रुपियाँ जति चाहिँ त्यहाँ गएर डम्प भएको छ। त्यसले गर्दा त्यो रेगुलेट सर्कुलेट हुन पाएको छैन। प्रयत्न गरिएछ अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश कहाँ बेच्न पाइन्छ भनेर प्रयत्न गरिएछ, सकिया छैन। सेना पुलिसलाई पाउन सकिन्छ कि भन्ने त्यो पनि सकिया छैन। त्यो मागदेखि मात्रै ठिक्का लाग्दो रहेछ आदि इत्यादि इत्यादि। त्यसले गर्दाखेरि प्रब्लम छ। मान्छेहरूले सामान्य फेसबुकमा बाटोमा यसो गर्दै हुन्छ नि भन्छन्, मलाई पनि त्यस्तो लाग्छ, त्यस्तो सजिलो रहन्छ। मन्त्री भुसालले किसानलाई उपलब्ध गराउने मलको विषयमा पनि समस्या रहेको बताउनुभयो। अहिले सरकारसँग 15,000 मेट्रिक टन युरिया, 20,000 टन डिएपी र 5,500 मेट्रिक टन जति पोटास मल रहेको तर त्यतिले नपुग्ने बताउनुभयो। आयातको क्रममा रहेको मल पनि ढुवानीमा समस्या हुँदा ल्याउन नसकिएको बताउनुभयो। अहिले हामी चाहिँ सामान्यतया ठिकै ठिकै छौँ। अहिले एकदम अप्ठ्यारो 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 अप्ठ्यारोमा चल्दैछौँ। जम्मा 15,000 मेट्रिक टन हामीसँग युरिया छ, 20,000 डिएपी छ र 5,000-5,500 मेट्रिक टन जति पोटास हामीसँग छ। आज 62-63 दिन कति दिनको कलकत्तामा हाम्रो चाहिँ 50,000 लाइन लागेर बसेको छ, 50,000 मेट्रिक टन त्यहाँ छ र यहाँ गुजरातको एउटा पोर्टमा चाहिँ करिब 21,500 मेट्रिक टन हाम्रो चाहिँ त्यो पनि करिब करिब 12-14 दिन 13 दिन कति भइसक्यो त्यहाँ आइसकेको त्यो छ ल्याउने। त्यहाँ पनि कोरोना मजदुरहरूकोमा कोरोनाको सङ्क्रमण त्यस पछाडि चाहिँ गाडी उठ्न नसक्ने उठाउन नसक्ने यी तमाम चिजहरू चाहिँ छन्। मन्त्री भुसालले कृषि पेसामा लाग्ने किसानहरूको न्यूनतम बचत सहितको आम्दानीको सुरक्षा गर्नु नै कृषि क्षेत्रको लागि सबैभन्दा ठुलो काम हुने बताउनुभयो। उहाँले अनुदान दिएर भन्दा किसानको उत्पादनको बजारीकरण र बचत सहितको आम्दानीको सुनिश्चितता गराउने गरी काम गर्नुपर्ने बताउनुभयो। यस्तै पछिल्लो समय सलह आउने चिन्तामा किसानहरू रहेको भन्दै त्यसको लागि मन्त्रालयले कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा समिति गठन गरी अध्ययन गरिएको जानकारी समितिलाई गराउनुभयो।